नमस्कार साथीहरु, आजको भिडियोमा हाइड्रोजन फ्युल सेल भनेको के हो, हाइड्रोजन फ्युल सेल किन आवश्यक छ, हाइड्रोजन फ्युल सेल कसरी काम गर्छ र नेपालमा हाइड्रोजन ग्यास प्लान्टको के कस्तो अवस्था छ। हाइड्रोजन फ्युल सेल भनेको के हो? एक फ्युल सेलले हाइड्रोजन वा अन्य इन्धनको केमिकल एनर्जी सफा र सजिलो तरिकाले बिजुली उत्पादन गर्न प्रयोग गर्दछ। हाइड्रोजन इन्धनको केसमा प्रोडक्ट भनेको बिजुली, बाइ प्रोडक्ट भनेको पानी र गर्मी हुन्। इन्धन सेलहरू आफैमा युनिक छन्। तिनीहरूले एक युटिलिटी पावर स्टेसन जतिकै ठूलो र ल्यापटप कम्प्युटर जतिकै सानो सिस्टमहरूको लागि पावर प्रदान गर्न सक्छन्। हाइड्रोजन फ्युल सेल किन आवश्यक छ? फ्युल सेलहरू धेरै क्षेत्रमा प्रयोग गर्न सकिन्छ। उदाहरणको रूपमा यातायात, औद्योगिक व्यावसायिक आवश्यक भवनहरू र ग्रिडका लागि दीर्घकालीन ऊर्जा भण्डारण समावेश छन्। हाल धेरै पावर प्लान्टहरू र सवारी साधनहरूमा प्रयोग हुने कन्भेन्सनल कम्बस्टन बेस्ड टेक्नोलोजीको तुलनामा फ्युल सेलको धेरै फाइदाहरू छन्। फ्युल सेलले कम्बस्टन बेस्ड इन्जिनहरूभन्दा उच्च क्षमतामा काम गर्न सक्छन्। तिनीहरूले इन्धनमा रहेको केमिकल एनर्जीलाई 60% भन्दा बढी क्षमताको साथ इलेक्ट्रिकल एनर्जीमा बदल्न सक्छन्। कम्बस्टन बेस इन्जिनको तुलनामा फ्युल सेलहरूमा कम वा शून्य कार्बन उत्सर्जन हुन्छ। हाइड्रोजन फ्युलले पानी मात्र उत्सर्जन गर्दछ, जसले महत्त्वपूर्ण जलवायु चुनौतीहरूलाई सम्बोधन गर्छ किनभने कार्बन डाइअक्साइड उत्सर्जन हुँदैन। फ्युल सेल सञ्चालनको क्रममा धुवाँ सिर्जना गर्ने र स्वास्थ्य समस्याहरू निम्त्याउने कुनै वायु प्रदूषकहरू उत्पन्न हुँदैनन्। फ्युल सेलहरू सञ्चालनको क्रममा शान्त हुन्छन् किनभने तिनीहरूसँग आवाज गर्ने भागहरू थोरै मात्र हुन्छन्। हाइड्रोजन फ्युल सेल कसरी काम गर्दछ? फ्युल सेलहरूले ब्याट्री जस्तै काम गर्छन्, तर तिनीहरू डाउन हुँदैनन् वा रिचार्ज गर्न आवश्यक पर्दैन। तिनीहरूले इन्धन आपूर्ति हुँदासम्म इलेक्ट्रिसिटी र हिट उत्पादन गर्छन्। एक फ्युल सेलमा 2 इलेक्ट्रोडहरू हुन्छन्, एक नेगेटिभ इलेक्ट्रोड वा एनोड र दोस्रो पोजिटिभ इलेक्ट्रोड वा क्याथोड। दुवै एक इलेक्ट्रोलाइट वरिपरि स्यान्डविच जस्तै गरी राखिएका हुन्छन्। हाइड्रोजन जस्ता इन्धन एनोडलाई फिड गरिन्छ र हावा क्याथोडलाई फिड गरिन्छ। हाइड्रोजन फ्युल सेलमा एनोडको क्याटलिस्टले हाइड्रोजन मलिक्युलहरूलाई प्रोटोन र इलेक्ट्रोनहरूमा छुट्याउँछ, जसले क्याथोडमा विभिन्न पाथहरू लिन्छन्। इलेक्ट्रोनहरू एक्सटर्नल सर्किट मार्फत जान्छन् र इलेक्ट्रिसिटीको फ्लो सिर्जना गर्दछ। प्रोटोनहरू इलेक्ट्रोलाइट मार्फत क्याथोडमा माइग्रेट हुन्छन्, जहाँ तिनीहरू अक्सिजन र इलेक्ट्रोनहरूसँग मिलेर पानी र हिट उत्पादन गर्दछन्। नेपालले 100 मेगावाटको हाइड्रोजन ग्यास प्लान्ट बनाउने योजना बनाएको छ। सरकारले हाइड्रोजनमा आधारित ऊर्जा उत्पादन गर्ने प्लान्टहरू विकास गर्न व्यावसायिक क्षेत्रसँग सहकार्य गर्न तत्पर रहेको छ। नेपाल सरकारले 100 मेगावाटको हाइड्रोजन ग्यास प्लान्ट निर्माण गर्न चासो राखेको छ। धेरै धनी देशहरू हाल हाइड्रोजन प्लान्टहरूलाई ग्रीन इनर्जीको स्रोतको रूपमा रूपान्तरण गर्दैछन्, तर नेपालमा यो धारणा भर्खर आएको छ। ग्रीन हाइड्रोजन ल्याबले आगामी 1.5 वर्षभित्र 100 मेगावाटको ग्रीन हाइड्रोजन प्लान्ट
निर्माण गर्न विदेशी समूहसँग वार्ता गरिरहेको छ। नेपालमा प्रचुर मात्रामा ताजा पानीको स्रोतका कारण हाइड्रोजनमा आधारित ऊर्जा उत्पादन गर्ने ठूलो सम्भावना छ। यस विधिबाट बिजुली उत्पादन गर्दा अन्य देशको तुलनामा नेपालमा निकै सस्तो हुनेछ। 1 किलोग्राम हाइड्रोजन इन्धनको लागि 9 किलोग्राम सफा पानी चाहिन्छ।